मदरल्यान्ड ग्रुपले अन्तर्राष्ट्रिय तालिम प्रदानका लागि नयाँ फड्को मारेको छ। काठमाडौँमा नै अन्तर्राष्ट्रिय स्तरको तालिम प्रदान गरेर नेपालीलाई दक्ष बनाइरहेको मदरल्यान्डले धादिङको धुनिवेशीमा अर्को तालिम केन्द्र सञ्चालनमा ल्याएको छ। शेषकान्त फाउन्डेसनले धुनिवेशी धादिङमा स्थापना गरेको नेपालकै पहिलो जर्मनी प्रविधि सहितको सुविधा सम्पन्न तालिम केन्द्र सञ्चालनका लागि मदरल्यान्ड ग्रुप जोडिएको हो। साधारण काष्ठकर्मी तालिम लिएका 15 जना प्रशिक्षार्थीको तालिम समापन समारोहमा गत बिहिबार मदरल्यान्ड ग्रुपका अध्यक्ष टेकबहादुर पौडेल र निर्देशक मनु भुर्तेल सोही कार्यक्रम र तालिम केन्द्र अवलोकनका लागि धादिङ पुगेका थिए। धुनिवेशी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यको प्रमुख आतिथ्यतामा ढकाल खोलामा सञ्चालनमा आएको शेषकान्त फाउन्डेसनबाट तालिमबाट उत्तीर्ण भएका 10 जना प्रशिक्षार्थीलाई 3 महिने तालिम समापनको अवसर पारेर प्रमाणपत्र वितरण गरिएको थियो। नेपाली युवाहरूलाई दक्ष र उद्यमशील बनाएर नेपालमै स्वरोजगार बनाउने उद्देश्यले जर्मनी टेक्नोलोजीको प्रयोग गरी प्रदान गरिएको 3 महिने तालिम प्रशिक्षार्थीका लागि निकै नै फलदायी बनेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूले गर्दाखेरि नै अब हामीले यो अवसर पायौँ होइन। अनि उहाँहरू आफू पनि लागिरहनु भएको छ, मेसिनहरूको बारेमा बुझाइरहनु भएको छ, अस्तिदेखिबाट आफूले आएर गइरहनु भएको छ। अनि अब यतिको सहुलियत चाहिँ कहीँ पनि हुँदैन। सोही अवसरमा सहयोगी जर्मनी नागरिक इमिन्ट्रा पेट्रा शेषकान्त फाउन्डेसनमा पुगेका थिए। जर्मनी प्रविधिको प्रयोगबाट प्रशिक्षार्थीले दक्ष प्रशिक्षकबाट तालिम पाउनेछन्। नेपालमा बढ्दै गएको बेरोजगारीको समस्या, विदेश पलायन जस्ता समस्यालाई रोक्न यस्ता तालिम फलदायी हुने बताउँदै नगर प्रमुख आचार्यले नगरपालिकाले गर्ने काम शेषकान्त फाउन्डेसनले गरेकोमा खुसी व्यक्त गरे। आज बढ्दै गएको बेरोजगारीको समस्या, युवा युवतीहरूको विदेश पलायन, नेपालमा रोजगारी सिर्जना गर्न नसक्नु, औद्योगिक क्रान्तिकोलाई हामीले अघि बढाउन नसक्नु र हाम्रो एउटा सोच र भिजनलाई हामीले दरोसँग लागू गर्ने कुरोमा हामी सफल नहुनुमा यो कार्यक्रमहरूले हामीलाई कचकचाइरहेको छ भन्ने मलाई लाग्छ। आज दुःख पनि लागेको छ, खुसी पनि लागेको छ, दुःख यो मानेमा लागेको छ। आज हामीले गर्नुपर्ने काम हाम्रा बारीका हाम्रा खेतका डिलका काठहरू बिग्रेका छन्, हामी चाइनाबाट आएका फर्निचरहरू अफिसियली प्रयोग गरिरहेका छौँ। आज हामीलाई तिम्रो भूमिमा भएको काठलाई प्रयोग गर, हामी प्रविधि दिन्छौँ, सिकाउँछौँ भनेर जर्मनदेखिबाट हामीलाई यो सहयोग जुटाउँदै यहाँ आउनुभएका आदरणीय मित्रहरू देख्दा एउटा गर्व लागेको छ र उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु र खुसी पनि लागेको छ। तालिम लिएका युवाहरूलाई स्वदेशमै रोजगारीको सुनिश्चितता गर्ने बताउँदै उनले आगामी दिनहरूमा नगरपालिकाले तालिम लिन चाहनेहरूका लागि निशुल्क तालिम प्रदान गर्ने बताए। यो एउटा तालिम केन्द्र छ, तपाईँहरूले सिकिसकेपछि तपाईँहरूसँग बजेट नहुन सक्छ, अर्को ठाउँमा गर्नको लागि उद्योग खोल्नको लागि जमिन नहुन सक्छ, तपाईँहरूसँग मेसिन औजार नहुन सक्छ, तर त्यसका लागि नगरपालिकाले सोचेको छ, गर्न नसकेको मात्रै हो, तपाईँहरूको साथ चाहिएको छ। नगरपालिकाले आफ्नो नगरपालिकाभित्र औद्योगिक ग्राम बनाइरहेको छ। तपाईँहरूलाई सर्वसुलभ मूल्यमा यस्ता युवाहरूले हामी रोजगारीका लागि अब विदेश होइन, हामी यही ठाउँमा केही गर्छौँ भनेर आउनुहोस्। तपाईँहरूलाई तपाईँहरू उद्योगी बन्न योग्य सक्षम उद्योगी बन्न नसकुन्जेलसम्मको लागि नगरपालिकाले जग्गा फ्रीमा दिन पनि सक्छ। तपाईँहरूलाई यो तालिम अधुरो हो, यति समयको लागि हामी तालिम भयो भने हामी यहीँ रोजगारी गर्छौँ भनेर तपाईँहरूले सेफवेयर गर्न सक्नुभयो भने त्यो तालिम नगरपालिकाले व्यवस्थापन गर्न पनि सक्छ। नेपालमा नै पहिलो पटक हाइड्रो पावर सम्बन्धीको तालिम, जर्मनी प्रविधि सहितको कार्पेन्टर तालिम, इलेक्ट्रिसियन तालिम, वेल्डिङ तालिमका लागि आवश्यक सुविधा सहित नेपाली युवा युवतीलाई दक्ष बनाउन अब मदरल्यान्ड ग्रुपले सहकार्य गर्नेछ।